बोक्सी भएको आरोप लगाउँदै मलमूत्र खुवाएर निर्घात कुटपिट गरिएकी काभ्रे सानो गौथली सातकी 33 वर्षीय लक्ष्मी परियारको मृत्यु भएको खबर तपाईँले सुन्नु भएकै थियो। उनलाई बोक्सी आरोपमा स्थानीय शिक्षक हिरा लामाको नेतृत्वमा मंगलबार डोरीले बाँधेर मलमूत्र खुवाई निर्घात कुटपिट गरिएको थियो। कुटपिटबाट गम्भीर घाइते भएकी उनको शुक्रबार मृत्यु भएको थियो। उनका एक 10 वर्षीय छोरा पनि रहेका छन्। हामीले आज तपाईँलाई प्रत्यक्षदर्शी 10 वर्षीय बालक सुमन नेपालीको बयान सुनाउन गइरहेका छौँ। मम्मी त्यस दिन गाउँकै छिमेकी च्याम्गा तामाङको कोदो टिप्न जानुभएको थियो। म 2 वर्षको सानो भाइ सुशीललाई हेरेर घरमै बसेको थिएँ। त्यही बिचमा भाइ धेरै रोयो, सायद आमाको दुध खान खोजेको थियो। त्यसैले मैले भाइलाई दुध खुवाउन मम्मी भएकै ठाउँमा लगेँ। त्यति बेला सायद 4 बजेको थियो होला। मम्मीलाई कोदो टिप्ने मेलामा भेट्यौँ। मेलाबाट छुटेपछि मम्मीले म र भाइलाई हतार हतार घर ल्याउँदै हुनुहुन्थ्यो, किनकि घरमा गाई दुहुन छ। त्यसैले मम्मी आत्तिनु भएको थियो। त्यस्तै करिब 5 बजेको हुनुपर्छ। मेरो स्कुलमा सामाजिक विषय पढाउने सर हिरा लामा र उहाँको आमा काइली माया तामाङ मोटरसाइकलमा आएर हाम्रो घर जाने बाटोमा बसेका रहेछन्। हामी आफ्नै बाटोतिर गयौँ, तर बाटो रोकेर सरकी आमाले बोक्सी भन्दै तथा नाम गाली गर्दै मेरो मम्मीलाई लखेट्न खोज्नुभयो, तर मम्मी भाग्नु भएन। त्यसपछि हिरा सरले समेत समातेर मेरी मम्मीलाई नजिकै रहेको सूर्योदय माध्यमिक विद्यालयको खेल मैदानमा लगे। त्यो हाम्रो विद्यालय हो जहाँ हिरा सरले सामाजिक शिक्षा पढाउनुहुन्छ। स्कुलको मैदानमा भलिबलको पोल छ। त्यही पोलमा हिरा सर र उहाँको आमाले मेरो मम्मीलाई बाँध्न लाग्नुभयो, तर पोलमा काँटी रहेछ। ठेलमठेल हुँदा काँटीले सरकी आमालाई घोच्यो, त्यसैले उहाँ एकैछिन रोकिनुभयो। त्यतिन्जेलसम्म गाउँलेहरू जम्मा भइसकेका थिए। छिमेकी साइला तामाङकी श्रीमती निर्मया तामाङले नाम्लो दिइन्। नाम्लो लिएर हिरा सर आफैले मम्मीलाई गेटमा बाँध्नुभयो। सुरुमा घाँटी र कुममा बाँधेर हिरा सरले मम्मीलाई कुट्न थाल्नुभयो। त्यतिन्जेल हिरा सरको आमा अन्त कता जानुभयो थाहा भएन। पछि त दिशा लिएर आउनुभयो। सरको आमा आइसकेपछि दिशा खुवाउन खोजे, मम्मीले मान्नु भएन। त्यसैले मेरो मम्मीको खुट्टा पनि बाँधे र दिशा खुवाइदिए। त्यसपछि पनि गाउँलेहरू त्यहीँ बसिरहे। केही बेरमा उनीहरूले छोडिदिएपछि म र भाइलाई लिएर मम्मी घरतिर हिँड्नुभयो। हामी मेलडाँडा भन्ने ठाउँमा आइपुगेका थियौँ। पछाडिबाट हिरा सर दाउराको चिरपट बोकेर आउनु भएको रहेछ, अनि मम्मीको कपाल समाएर लडाउनु भयो र खुट्टाले थिच्नुभयो। चिरपटले मम्मीको टाउकोमा हान्नुभयो। मम्मीको टाउकोमा गहिरो घाउ लाग्यो। मम्मीको टाउकोबाट रगत बगिरहेको थियो। त्यसपछि पनि सरले मम्मीको छातीमा 4 लात्ते हान्नुभयो। गाउँमा हल्ला भइसकेछ। मेरो हजुरआमा पनि बाटोमै आइपुग्नुभयो। उहाँ 60 वर्षको हुनुहुन्छ। मेरो बुहारीलाई किन पिटेको भनेर के भन्नुभएको मात्र थियो। हिरा सरले नकरा तेरो पनि छाती फुटाइदिन्छु भन्दै फेरि मम्मीतिर झम्टनु भयो। मैले धेरै भयो मेरो मम्मीलाई नपिट्नुहोस् सर भने, उहाँ ममाथि पनि झम्टनु भयो। त्यसपछि स्थानीय लालबहादुर तामाङकी श्रीमती आएर छुट्याउनु भयो, तर मेरो मम्मी बाटोमा लडिरहनु भएको थियो, उठेर हिँड्न सक्नु भएन। पछि म र मेरो अङ्कल दिनेश नेपाली मिलेर दुवैतिरको कुममा उचालेर घर पुर्यायौँ। बेलुकी घर गयौँ। अर्को दिन बुधबार बुबा मिलन नेपाली काठमाडौँबाट घर आउनुभयो। बुबा काठमाडौँमा घर बनाउने मजदुरी गर्नुहुन्छ। त्यो दिन अस्पताल जाने कुरा भयो, तर ढिलो भएकोले जान सकिएन। धुलिखेल आउन 3 घन्टा लाग्छ भन्ने कुरा भयो। बिहिबार बिहान मम्मी उठ्न सक्नु भएन। त्यसैले गाउँको स्वास्थ्य चौकी पुगेर हामीले औषधि लिएर आयौँ। घरमा मम्मीलाई औषधि दिँदै थियौँ, आँगनमा पुलिस आइपुग्यो। पुलिससँगै हिरा सर र गाउँका धेरैजना हुनुहुन्थ्यो। गाउँका 15 जनाको हस्ताक्षर गरेर मिलापत्र गरियो। मिलापत्र भएपछि प्रहरी फर्किए। गाउँले घर घर गए। बेलुका बुबा र म सँगै सुत्यौँ। मम्मी नजिकैको टहरामा सुत्नुभयो। बिहान हजुरआमाले मलाई उठाउनु भयो। तिम्रो आमा अहिलेसम्म किन उठिन, गएर बोलाएर लिएर आऊ भनेर पठाउनु भयो। म टहरामा पुग्दा मम्मी ओछ्यान नजिकै भुइँमा ढलिरहनु भएको थियो। मैले बोलाउँदा बोल्नु भएन, अलिअलि सास फेरिरहनु भएको थियो। मैले पानी खुवाएँ, आमा आमा भनेर बोलाएँ, उहाँ बोल्नु भएन। म चिच्याएको सुनेर गाउँलेहरू जम्मा भए। गाउँलेहरूले पुलिसलाई खबर गरे। सबैजना जम्मा भएका थिए। त्यतिन्जेलसम्म मेरी मम्मीको मृत्यु भइसकेको थियो। मैले हिरा सरलाई देखाएर पुलिसलाई भने, मेरी मम्मीलाई डोरीले बाँधेर दिशा खुवाउने, टाउकोमा चिरपटले हान्ने र छातीमा लात्तीले हान्ने मान्छे यही हो। मैले घटना सुनाएपछि हिरा सर भाग्न खोजे, तर पुलिसले उनलाई पक्राउ गर्यो। पुलिस अङ्कलहरूले बोलाएको हुनाले म शुक्रबार धुलिखेल आएको हुँ, तर सँगै मेरो बुबालाई पनि भित्र थुनेर राखेको छ। किन थुनेको हो मलाई थाहा छैन।
बोक्सी भएको आरोप लगाउँदै मलमूत्र खुवाएर निर्घात कुटपिट गरिएकी काभ्रे सानो गौथली सातकी 33 वर्षीय लक्ष्मी परियारको मृत्यु भएको खबर तपाईँले सुन्नु भएकै थियो। उनलाई बोक्सी आरोपमा स्थानीय शिक्षक हिरा लामाको नेतृत्वमा मंगलबार डोरीले बाँधेर मलमूत्र खुवाई निर्घात कुटपिट गरिएको थियो। कुटपिटबाट गम्भीर घाइते भएकी उनको शुक्रबार मृत्यु भएको थियो। उनका एक 10 वर्षीय छोरा पनि रहेका छन्। हामीले आज तपाईँलाई प्रत्यक्षदर्शी 10 वर्षीय बालक सुमन नेपालीको बयान सुनाउन गइरहेका छौँ। मम्मी त्यस दिन गाउँकै छिमेकी च्याम्गा तामाङको कोदो टिप्न जानुभएको थियो। म 2 वर्षको सानो भाइ सुशीललाई हेरेर घरमै बसेको थिएँ। त्यही बिचमा भाइ धेरै रोयो, सायद आमाको दुध खान खोजेको थियो। त्यसैले मैले भाइलाई दुध खुवाउन मम्मी भएकै ठाउँमा लगेँ। त्यति बेला सायद 4 बजेको थियो होला। मम्मीलाई कोदो टिप्ने मेलामा भेट्यौँ। मेलाबाट छुटेपछि मम्मीले म र भाइलाई हतार हतार घर ल्याउँदै हुनुहुन्थ्यो, किनकि घरमा गाई दुहुन छ। त्यसैले मम्मी आत्तिनु भएको थियो। त्यस्तै करिब 5 बजेको हुनुपर्छ। मेरो स्कुलमा सामाजिक विषय पढाउने सर हिरा लामा र उहाँको आमा काइली माया तामाङ मोटरसाइकलमा आएर हाम्रो घर जाने बाटोमा बसेका रहेछन्। हामी आफ्नै बाटोतिर गयौँ, तर बाटो रोकेर सरकी आमाले बोक्सी भन्दै तथा नाम गाली गर्दै मेरो मम्मीलाई लखेट्न खोज्नुभयो, तर मम्मी भाग्नु भएन। त्यसपछि हिरा सरले समेत समातेर मेरी मम्मीलाई नजिकै रहेको सूर्योदय माध्यमिक विद्यालयको खेल मैदानमा लगे। त्यो हाम्रो विद्यालय हो जहाँ हिरा सरले सामाजिक शिक्षा पढाउनुहुन्छ। स्कुलको मैदानमा भलिबलको पोल छ। त्यही पोलमा हिरा सर र उहाँको आमाले मेरो मम्मीलाई बाँध्न लाग्नुभयो, तर पोलमा काँटी रहेछ। ठेलमठेल हुँदा काँटीले सरकी आमालाई घोच्यो, त्यसैले उहाँ एकैछिन रोकिनुभयो। त्यतिन्जेलसम्म गाउँलेहरू जम्मा भइसकेका थिए। छिमेकी साइला तामाङकी श्रीमती निर्मया तामाङले नाम्लो दिइन्। नाम्लो लिएर हिरा सर आफैले मम्मीलाई गेटमा बाँध्नुभयो। सुरुमा घाँटी र कुममा बाँधेर हिरा सरले मम्मीलाई कुट्न थाल्नुभयो। त्यतिन्जेल हिरा सरको आमा अन्त कता जानुभयो थाहा भएन। पछि त दिशा लिएर आउनुभयो। सरको आमा आइसकेपछि दिशा खुवाउन खोजे, मम्मीले मान्नु भएन। त्यसैले मेरो मम्मीको खुट्टा पनि बाँधे र दिशा खुवाइदिए। त्यसपछि पनि गाउँलेहरू त्यहीँ बसिरहे। केही बेरमा उनीहरूले छोडिदिएपछि म र भाइलाई लिएर मम्मी घरतिर हिँड्नुभयो। हामी मेलडाँडा भन्ने ठाउँमा आइपुगेका थियौँ। पछाडिबाट हिरा सर दाउराको चिरपट बोकेर आउनु भएको रहेछ, अनि मम्मीको कपाल समाएर लडाउनु भयो र खुट्टाले थिच्नुभयो। चिरपटले मम्मीको टाउकोमा हान्नुभयो। मम्मीको टाउकोमा गहिरो घाउ लाग्यो। मम्मीको टाउकोबाट रगत बगिरहेको थियो। त्यसपछि पनि सरले मम्मीको छातीमा 4 लात्ते हान्नुभयो। गाउँमा हल्ला भइसकेछ। मेरो हजुरआमा पनि बाटोमै आइपुग्नु भयो। उहाँ 60 वर्षको हुनुहुन्छ। मेरो बुहारीलाई किन पिटेको भनेर के भन्नुभएको मात्र थियो। हिरा सरले नकरा तेरो पनि छाती फुटाइदिन्छु भन्दै फेरि मम्मीतिर झम्टनु भयो। मैले धेरै भयो मेरो मम्मीलाई नपिट्नु सर भने, उहाँ ममाथि पनि झम्टनु भयो। त्यसपछि स्थानीय लाल बहादुर तामाङकी श्रीमती आएर छुट्याउनु भयो, तर मेरो मम्मी बाटोमा लडिरहनु भएको थियो, उठेर हिँड्न सक्नु भएन। पछि म र मेरो अङ्कल दिनेश नेपाली मिलेर दुवैतिरको कुममा उचालेर घर पुर्यायौँ। बेलुकी घर गयौँ। अर्को दिन बुधबार बुबा मिलन नेपाली काठमाडौँबाट घर आउनुभयो। बुबा काठमाडौँमा घर बनाउने मजदुरी गर्नुहुन्छ। त्यो दिन अस्पताल जाने कुरा भयो, तर ढिलो भएकोले जान सकिएन। धुलिखेल आउन 3 घन्टा लाग्छ भन्ने कुरा भयो। बिहिबार बिहान मम्मी उठ्न सक्नु भएन। त्यसैले गाउँको स्वास्थ्य चौकी पुगेर हामीले औषधि लिएर आयौँ। घरमा मम्मीलाई औषधि दिँदै थियौँ, आँगनमा पुलिस आइपुग्यो। पुलिससँगै हिरा सर र गाउँका धेरैजना हुनुहुन्थ्यो। गाउँका 15 जनाको हस्ताक्षर गरेर मिलापत्र गरियो। मिलापत्र भएपछि प्रहरी फर्किए। गाउँले घर घर गए। बेलुका बुबा र म सँगै सुत्यौँ। मम्मी नजिकैको टहरामा सुत्नुभयो। बिहान हजुरआमाले मलाई उठाउनु भयो। तिम्रो आमा अहिलेसम्म किन उठिन, गएर बोलाएर लिएर आऊ भनेर पठाउनु भयो। म टहरामा पुग्दा मम्मी ओछ्यान नजिकै भुइँमा ढलिरहनु भएको थियो। मैले बोलाउँदा बोल्नु भएन, अलिअलि सास फेरिरहनु भएको थियो। मैले पानी खुवाएँ, आमा आमा भनेर बोलाएँ, उहाँ बोल्नु भएन। म चिच्याएको सुनेर गाउँलेहरू जम्मा भए। गाउँलेहरूले पुलिसलाई खबर गरे। सबैजना जम्मा भएका थिए। त्यतिन्जेलसम्म मेरी मम्मीको मृत्यु भइसकेको थियो। मैले हिरा सरलाई देखाएर पुलिसलाई भने, मेरी मम्मीलाई डोरीले बाँधेर दिशा खुवाउने, टाउकोमा चिरपटले हान्ने र छातीमा लात्तीले हान्ने मान्छे यही हो। मैले घटना सुनाएपछि हिरा सर भाग्न खोजे, तर पुलिसले उनलाई पक्राउ गर्यो। पुलिस अङ्कलहरूले बोलाएको हुनाले म शुक्रबार धुलिखेल आएको हुँ, तर सँगै मेरो बुबालाई पनि भित्र थुनेर राखेको छ। किन थुनेको हो मलाई थाहा छैन।